2062-63 को आन्दोलनलाई फर्केर हेर्दा कस्तो लाग्छ हजुरलाई चाहिँ? त्यो आन्दोलन कस्तो थियो जस्तो लाग्छ? त्यो आन्दोलन चाहिँ धेरै दृष्टिकोणबाट समाजको राजनीतिक चरित्र परिवर्तन गर्ने, त्यो चरित्रभित्र समाजलाई नै रूपान्तरण गर्ने। त्यो रूपान्तरण भनेर भन्नाले जात जातिबाट तल परेका होइन, मतलब पछाडि परेकादेखि लिएर अनि कानुनलाई जुन मार्ने, कानुनलाई जुन थिच्ने, कानुनभन्दा जुन माथि हुँ भन्ने, माथि छु भन्ने जुन एउटा दुस्साहस गर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ समाप्त हुन्छ। अदालतदेखि लिएर व्यवस्थापिका कार्यपालिकामा यस्ता परिवर्तन यस्तो परिवर्तित मान्छेहरू बस्दछन् जहाँ भ्रष्टाचारको गन्ध पनि आउँदैन होइन। एउटा अधिकारलाई जनताको नाममा उनीहरूले त्यो राज्य सत्ता प्रयोग गर्दछन् भन्ने ठुलो आशा थियो। हेर्नुहोस्, ठुलो आशा, ठुलो विश्वास थियो होइन। त्यसकारण त्यो परिवर्तन मान्छेहरू जसरी आए, एकातिर त्यो यसको पछाडिको धारणा के थियो त भन्दाखेरि राजाले संविधानलाई कुल्चिएको होइन, शक्ति सम्पूर्ण आफैले लिएर म नै सर्वे सर्वा हुँ, मोनार्क भनेपछि सकियो भन्ने एउटा दैविक, सामाजिक, संवैधानिक सबै शक्तिले म माथि छु भन्ने होइन, त्यसलाई मारिसकेपछिबाट साँच्चै जनताको शासन हुन्छ भन्ने सोचेका थिए। अहिलेसम्म अहिलेको अवस्था आउँदाखेरि त यो राजनीतिमा पनि संसदको मृत्युवरण, त्यसको फेरि मृत्युशय्याबाट फेरि संसदलाई ल्यायौँ, त्यसलाई फेरि संसदलाई नै किनारा लगाउने, सरकार भएदेखि पुग्ने भन्ने यो मा आउँदा र अदालतमा जसले नेतृत्व गरिराख्नु भएको छ उहाँ सबैलाई हेर्दाखेरिको अवस्थामा बडा निराशाजनक अवस्था छ। हजुरले जुन विश्वास र जुन आशा लिएर उभिनु भएको थियो, आन्दोलनमै लाग्नु भएको थियो भनेपछि त्यो अहिले कुनै पनि उपलब्धि त्यो केही पनि छैन अहिलेको यो कुरामा। हेर्नुहोस्, अब मान्छेको चरित्रहरू राम्रो होला, बोलाइहरू राम्रो होला, काम गर्न खोज्नु भएको होला प्रधानमन्त्रीज्यूले होइन। उहाँको राम्रो छु भनेर भनेकोलाई मैले केही पनि भन्नु छैन। तर हिजोको मान्छे आज एक दिन बुढो भयो, त्यो विकास होइन। हेर्नुहोस्, हिजोभन्दा आज 1 किलोमिटर जमिन सडक, त्यो विकास होइन। विकास त के हो त भन्नुहुन्छ भने आज तपाईँ र मेरा जति पनि समस्याहरू छन् त्यो समस्यालाई तत्कालै समाधान गरेर मानवीय गुण दिन सक्नु पर्यो। एकछिनलाई मान्नुहोस् न, 1 लाख मान्छे यहाँ कोभिडको बिरामी चाहिँ सख्त बिरामी भए, राज्यले 1 लाख मानिसलाई तत्कालै स्वास्थ्यको प्रबन्ध गर्न सक्छ त? 1 लाखवटा ग्यास सिलिन्डर, के अरे अक्सिजनको ग्यास चाहियो अहिले त। त्यसकारण विकास के हो त भन्नुहुन्छ भने मानवलाई तत्काल, मानवको एउटा ठुलो एउटा सृष्टि हो। सृष्टि भनेर भन्नाले उसलाई हेर्ने दृष्टिकोण बनाउने हो। यहाँ तपाईँ र मैले सडक बनायौँ, धर्रा बनायौँ, हिजो बनाएकै कुरा हो नि। त्यो त बनाउनै पर्छ नि। त्यो त नियमित क्रिया हो, त्यो नियमित प्रक्रिया हो। त्यसकारण के हो त विकास भन्दाखेरि, विकास भन्नाले अन्तिम विकास चाहिँ मैले बुझेको काम गर्ने क्षेत्रै बाँकी हुँदैन। मानवलाई तपाईँले त्यो ठाउँमा राख्नुहुन्छ, त्यहाँका जनतालाई त्यो ठाउँमा तपाईँले पुर्याउनुहुन्छ। सबै दृष्टिकोणले सम्पन्न छ। आफै कृषि हुन्छ, कृषिको बेलामा आफै उद्योग हुन्छ, कोही मान्छे पछि परेका हुँदैनन्, कल कारखानाहरू चलेका हुन्छन्, स्कुल कलेजहरू चलेका हुन्छन्, छोराछोरीहरू पढेका हुन्छन् होइन। चोर डाकाहरूले चोर डाका होइन भन्नुपर्ने अवस्था आउँदैन, भ्रष्टाचारीलाई भ्रष्टाचारी होइन भन्नुपर्ने अवस्था आउँदैन। भ्रष्टाचार होइन है, भ्रष्टाचारै हुँदैन, यो सोच्नै सकिँदैन अदालतमा भन्ने दृष्टिकोणले जान्छ। त्यो हो विकास। हेर्नुहोस्, विकास भने त्यसकारण मैले अघि नै भने नि, तपाईँ हिजोभन्दा आज एक दिन वृद्ध हुनुभयो, म हिजोभन्दा आज एक दिन वृद्ध, यो विकास हो त?
यो त्यो समयको गतिले नियमित गर्नुपर्ने काम गरेको छु भन्ने चाहिँ विकास होइन हेर्नुहोस्। त्यसकारण मैले आफूले तपाईँको मैले जुन विकासको गति मैले जुन बुझेको छु त्यो तपाईँले नयाँ के दिनुभएको छ त आज? नयाँ मैले भने यत्रो महामारी छ, महामारी आइराखेको छ भनेका छौँ। असारमा 3 लाख मान्छे चाहिँ निश्चित पुग्छ भनेको छ होइन। अब अहिले 10 दिन अब यही रेसियोमा नेपाल अहिले उपत्यकामा 1100 को दरले जुन बढिरहेको छ, 1200-1500 को दरले उपत्यकामा अब 10 दिन पुगिसकेपछि 11औं दिनदेखि बेड नहुने अवस्था आउन सक्दछ। त्यो महामारी हेर्नुहोस् भारतमा तपाईँको के हो त राज्य सञ्चालन भन्ने प्रश्न गर्दैछन् यही तपाईँहरूकै जस्तो सञ्चार माध्यमहरूबाट। हामीले राज्य सञ्चालन भनेको राम्रो सरकार भनेर भनेको अहिले मान्छे मरिरहेको छ होइन, अहिले मान्छे मरिरहेको छ। यता मुख्यमन्त्री यता पल्टिएर बोलेका छन्, प्रधानमन्त्री उता 20 मिनट आएर भाषण गरेका छन् भनेर हेर्नुहोस् है होइन। उनीहरूको त कुदाइ हुनु पर्यो। प्रधानमन्त्री यहाँ गएको छ, अक्सिजनको क्षेत्रमा गएको छ। प्रधानमन्त्री कहाँ गएका छन्? स्वास्थ्य मन्त्री कहाँ गएका छन्? अस्पताल गएका छन्, अस्पतालमा बेड मिलाउँदैछन्। उनले जान्दैनन् होला, तर उनले भयभरको समय अहिले त्यहाँ दिएका छन् भन्ने यो रहेछ क्या विकास मैले भन्न खोजेको छु। त्यसकारण यो हो धारणा भन्न मैले। त्यसकारण परिवर्तन जसरी यो परिवर्तन होइन मान्छेलाई लाग्न सक्दछ मैले गर्नुपर्छ, त्यो नियमित थियो तर अनियमित बेलामा गर्नुपर्ने अहिले मैले बुझेको हेर्नुहोस्। अहिले कारबाही कसलाई गर्ने के गर्ने त्यो उहाँहरूको कुरा होला होइन, तर सबैतिर तपाईँको चाहिँ एउटा अविश्वास र ठुलो कुरा त 62-63 पछि राज्य सञ्चालनमा जो मानिसहरू आउनुभयो यो संविधान निर्माण भइसकेपछि अहिलेको निर्वाचन पछाडि यहाँ ठुलो मिलिमतो होइन। चाहे त्यो न्यायपालिकाको प्रमुख पनि त्योबाट अछुतो हुनुहुन्न होइन। त्यो गएर चाहिँ के अरे प्रधानमन्त्रीलाई पनि त्यसको तपाईँको दाग चाहिँ लागेको छ हेर्नुहोस्। यति चाहिँ म भन्दछु। तर 2062-63 का आन्दोलनपछि एक किसिमले समावेशिता बढेको छ होइन। जो दलित उत्पीडनमा रहेका, दबाइएका, थिचोमिचोमा परेका तिनीहरूको त आवाज बुलन्द भएको छ अनि भनिन्छ। त्यसमा राम्रो नराम्रो के छ त्यो पक्षमा? त्यो तपाईँको आवाज त 62-63 पछि 66-67 को संविधान सभामा जुन प्रतिनिधित्व भयो त्यो ठुलो थियो, तर के बन्यो त? अनि त्यस पछाडिका राजनीतिक दलहरूले त्यसलाई निर्मूल पार्नको लागि यसलाई तपाईँको चाहिँ के भनेदेखि जातले यो हाम्रो अहिले जुन क्लस्टर छ, अहिलेको जुन क्लस्टरमा ठुलो हेर्नुहोस् जात 3वटा क्षेत्रको जात तपाईँले यो प्रश्न उठाइहाल्नुभयो। मेरो अध्ययनले पनि मैले देखेको एउटा तपाईँ हामी पहाडतिरकाको दलित, अर्को तराईतिरको दलित, अर्को न्यावरको दलित, यो तीनवटै क्षेत्रमा दलित छ। तर यसलाई तिनीहरू त्यो 3वटा क्षेत्र सबैभन्दा बढी दलिएको, पहाडको भन्दा सबैभन्दा बढी दलिएको मधेसको छन् हेर्नुहोस्। यो के कारणले त भन्दाखेरि भाषाले राज्य सत्तामा पुग्ने कारणले गर्दाखेरि मधेसका मान्छेले कम मौका पाए। त्यही कारणले पनि उनीहरू आफै पनि तल परेका थिए। मधेसका अन्य जातका मानिसहरू झन् दलित त झन् हुने नै भयो हेर्नु। त्यसकारण मैले अब के हो त यहाँका प्रमुख दल को त? 3वटा प्रमुख दल, 4वटा प्रमुख दल। एकछिनलाई मान्नुहोस् नेकपा एमाले बोकेको छ त? उनीहरूको के एजेन्डा छ त? दलितको सम्बन्धमा, जातको सम्बन्धमा, जातले तल पारेको सम्बन्धमा नेकपा एमालेको चाहे मधेसको, चाहे पहाडको, चाहे न्यावरको 3वटा जातलाई तपाईँले राखेर हेर्नुपर्छ। यी 3वटा क्षेत्रमा दलित छन्। तपाईँले समाजलाई रूपान्तरण गर्ने भित्र यो फेरि कति प्रतिशत छ त भन्दा 20% छ। कसैले 24 देखि 20 को हाराहारीमा ल्याउँछन् हेर्नुहोस्, तर 20% छ यो। अब बोकेको छ त नेकपा एमाले छैन, कांग्रेसले बोकेको छ त छैन, माओवादीले बोकेको छ त माओवादीले पनि छैन। अब तराईको यो समाजवादी उसले छैन। अहिले मतलब त्यो संविधान सभामा आवाज उठ्यो, दोस्रो संविधानसम्ममा आइपुग्दाखेरि केही कुराहरू चाहिँ के भने भनियो, तर त्यसलाई जुन समाजमा लानुपर्ने कार्यक्रमहरू हो नि त्यो कार्यक्रम जान सकेन।
यसलाई यसो भन्न मिल्छ त्यो बेलाको चुनावी एजेन्डा मात्रै थियो भन्नु चुनावी मान्छे चाहिँ जुरमुराए। धेरै मान्छे को मरे, धेरै मान्छे तपाईँले हेर्नुभयो भने जनयुद्धमा त्यही दलितको चाहिँ सबैभन्दा मरे। सबैभन्दा पहिलो नेकपा माओवादीले आफ्नो युद्ध घोषणा गर्दा पहिला को मान्छे मर्यो भन्छ, दलितको मर्यो भन्छ। बच्चा पनि दलितको मर्यो भन्छ, युद्धमा पनि दलितको मर्यो भन्छ। होमिन पनि बढी तिनीहरू नै चाहिँ तपाईँको चाहिँ के भने होमिएको देखाउँदछ। त्यस पछाडिबाट गएर अन्य जातहरूको चाहिँ के भने आउँदछ। अझ मङ्गोलतिरका चाहिँ के भने बढी चाहिँ तपाईँको चाहिँ के भने आउनुहुन्छ। अझ कर्णालीबाट किन सुरु भयो त? त्यो पिछडिएको क्षेत्रबाटका मानिसहरू चाहिँ धेरै आएर चाहिँ धेरै तपाईँको चाहिँ के भने लडाकुको रूपमा चाहिँ सुरु भयो। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने त्यो संविधान सभामा जसरी संविधानमा अब यसको फेरि धेरै उ छ, यो कुरा उठाउँदै गएर समाप्त हुन्छ भन्ने एउटा धारणा छ। समाप्त हुँदैन, त्यसरी समाप्त हुँदैन। हेर्नुहोस्, तपाईँले यो प्रश्न उठाएको हुनाले म यो तपाईँलाई म भन्दछु, अर्को जात परिवर्तन गरेर पनि हुँदैन। जात परिवर्तन भनेको धर्म परिवर्तन गरे नि त। तपाईँको चाहिँ के भनेदेखि चाहिँ अम्बेडकरले चाहिँ भयभरको बुद्ध बनाए त, खै त बौद्ध धर्मावलम्बी बनाए नि त उनले, लाखौँ लाख बनाए। तपाईँ केही पनि परिवर्तन भएन। तपाईँले भारतमा हेर्नु। अनि त्यस पछाडिबाट अब त्यो तपाईँले चाहिँ धर्म परिवर्तन गर, अनि त्यो धर्मबाट यिनीहरू किन हिँडिराखेका छन्, किन हटिराखेका छन् भन्दाखेरि त्यो धर्मको फाइदै छैन। तपाईँ र मैले बुझ्नुपर्ने हिन्दू धर्मको तपाईँ र मैले जुन फाइदा लिएका छौँ, हिन्दू धर्मावलम्बी भनेर हामीहरू जुन राज्यमा नजिक पुग्न, उनीहरूले केही पनि पाएका छैन। यहाँ धर्मको कुरा तपाईँ हामीले एकदम मिहिन तरिकाले हेर्नुपर्ने रहेछ क्या। यसलाई तपाईँको चाहिँ के भनेदेखि यो समस्याहरूलाई हेर्दाखेरि मिहिन तरिकाले त, त्यसकारण त्यसलाई हो के त भन्नुहुन्छ नि, त्यो कार्यक्रमै लानु पर्यो। त्यो कार्यक्रम यस्तो कार्यक्रम हुनु पर्यो, त्यो हिजो जग्गा जमिनदेखि अध्ययनदेखि त्यसको तपाईँको चाहिँ बसाइ, उसको सम्पूर्ण सामाजिक सबै रहनसहनबाट खत्तम छ। त्यहाँ तपाईँले के कार्यक्रम लानुहुन्छ? त्यो कार्यक्रमको घोषणा नगरिकन र त्यो कार्यक्रम तपाईँले क्रियाशील नबनाइकन त्यो क्षेत्र त माथि उठ्दैन। त्यसमा तपाईँको चाहिँ यो मैले आफूले देखेको मानिसै हो भन्ने यदि धारणाबाट हामीहरू जाने हो भने अब त्यसलाई चुनौती दिने सबैभन्दा पुरानो हिन्दू धर्म हो। हेर्नुहोस्, संस्कारमा आएको संस्कारहरूमध्ये सबैभन्दा पुरानो हिन्दू हो। त्यसपछि जैन र बौद्ध समकालीन हुने। हेर्नुहोस्, मुस्लिम कम पछाडि आएको, 1500-1600 वर्ष मात्रै हुन्छ। हाम्रो 4000 वर्ष अगाडिको चाहिँ वेदै तपाईँको देखा पर्दछ। बुद्धहरूको र उसको चाहिँ 2500-2600 वर्षको चाहिँ के भनेदेखि उसमा देखिन्छ यो जातीय क्रियाकलापलाई चाहिँ के भनेदेखि हेर्दाखेरिको अवस्थामा। त अब यो त्यसभित्र त्यसको वर्गीकरणहरू पनि मैले अलिकति अध्ययनहरू गरेको छु होइन, पुस्तकहरू पनि तपाईँको चाहिँ हेरेँ होइन। तपाईँले जुन प्रश्न अगाडि राख्नुभयो नि, यो त्यो प्रश्नभित्र के कुरा मानौँ भनेर भन्नुहुन्छ भने, मतलब आज तपाईँको चाहिँ जुन जातले विभाजन गरिएको छ, ती मानिसहरू अर्को काम गर्न सक्ने क्षेत्रमै आउन पाएका छैनन्। हेर्नुहोस् है, हिजो जो आरन चलाएर बस्नुहुन्थ्यो त्यो मान्छे आउनै सकेको छैन क्या अर्को क्षेत्रमा। तपाईँ र म त पत्रकार र वकिल भयौँ नि, तपाईँले त्यसरी हेर्नु पऱ्यो क्या। उहाँले पनि बडा चाहिँ के भने भाइले नि गम्भीर तरिकाले अहिले मलाई त्यो मान्छे आरनबाट अर्को क्षेत्रमै आउन पाएको छैन। त्यो पढेर वकिल भएर राज्य सत्तामा जो नजिक छ त्यसको चाहिँ जीवन ठाँटमाटले चलेको छ। हेर्नु, मेरो राज्य सत्तासँग जोडियो, अदालतसँग जोडियो, अनि मेरो ठाँटमाट भयो। तपाईँहरूको पनि के भने पत्रकारितासँग जोडियो, राज्यसँग जोडियो, अलिक ठाँटमाट युक्त भयो। हामीले यसरी तर जो आरनवाला छ, जो तपाईँको छाला हेरेर चाहिँ के भने छाला चाहिँ तपाईँको सङ्कलन गरेर बसेको छ, कचिया तपाईँको चाहिँ के भने बनाएर बसेको छ, त्यसको सन्तानहरूमा परिवर्तन छैन। हेर्नु, त्यसकारण होइन, त्यसलाई तपाईँले सिकाउनु नै भएको छैन। तपाईँ मुसर बस्तीमा जानुहोस्, मुसर झन् त्यस्तै हालतमा छ, मुसा खानुपर्छ भनेर बसिरहेको छ। हेर्नुहोस्, मैले त्यसकारण मैले के कुरालाई तपाईँलाई झकझक्याउन खोजेको हुँ त भन्नुहुन्छ भने, मेरो अध्ययनले देखेको चाहिँ यो जातको जुन जातले नै आधारमा नै धर्म बनेको छ। त्यसकारण यसमा तपाईँले अलग्गै कार्यक्रम तपाईँले लान सक्नु भएन भने कुनै पनि राजनीतिक दलले लगेका छैनन्। हिजो भोटको राजनीति भयो,
आज पनि भोलि भोटको राजनीति हुन्छ। त्यसमा बुझ्नु के भएको छ त भनेर तपाईँले यसरी नै छलफल तपाईँले चलाउनु भयो भनेदेखि अनि कार्यक्रम के हुनुपर्छ त अब भन्दा त्यो अर्कै दिन तपाईँले भन्नु म कार्यक्रम पनि भन्छु तर त्यो कार्यक्रम अब अहिले भन्नु न एकछिनलाई अब कति समय तपाईँहरूको उसमा पुग्दछ। अब कार्यक्रम चाहिँ तपाईँले यसपालि चाहिँ ल हामीले सुकुम्बासी उलिएर त्यो सुकुम्बासीमा कसले बढी दर्ता गर्छ मेरो यहाँसम्म मेरो नम्बरी छ। अब यहाँदेखि उता मैले नै अहिले भोग गरेको छु मैले नै गर्छु। उसँग त हिजो पनि अर्को जमिन भोग गर्ने थिएन नम्बरी नै थिएन दर्तावाल जग्गै थिएन अनि अर्को त जग्गा उसको त कहिले पनि बढ्नेवाला छैन। यो सुकुम्बासी भनेर जुन गइरहेको छ नि यसले पनि सबैभन्दा धनी त धनी नै भइरहेकोले धनी हुन्छ है। मेरो चाहिँ निष्कर्ष यो छ हेर्नुहोस् मेरो चाहिँ आफ्नो उयो छ। त्यसकारण तपाईँ र मैले साँच्चै कार्यक्रम सञ्चालन गर्न त जातकै आधारमा तथ्याङ्क सङ्कलन गर्नु पर्यो। त्यो जातभित्र पढे लेखेका कति रहेछन् र नपढेका कति रहेछन् जग्गा जमिनबाट कति वञ्चित रहेछन् र यिनीहरूको जीवन उपार्जन र अध्ययनको लागि के गर्नुपर्ने हो भनेर अलग्गै त्यसैलाई मात्रै टार्गेट गरेर राज्यले तपाईँले लामो समय कम्तीमा पनि 20 वर्ष 25 वर्ष निरन्तर एकै प्रकारको कार्यक्रम चलाउनु भयो भनेदेखि त्यहाँ चाहिँ अनि त्यो मानिसको विकास अघि मैले भने नि विकास भनेको के उसको समस्यालाई समाधान गर्नु मान्छेको समस्यालाई समाधान गर्नु चाहिँ विकास हो। त्यो कसले गर्ने राज्यले ट्याक गरिदिने। हेर्नुहोस् तपाईँ युरोप जाँदाखेरि के हुन्छ पानी पाउनुहुन्छ तपाईँसँग काम छैन तपाईँलाई भात खानेसम्म पैसा दिन्छ तपाईँले काम पाइसकेपछि तपाईँसँग ट्याक्स काट्छ त्यो ठ्याक्क हुनु पर्यो क्या। त्यहाँभित्र पनि ठुलो समस्या छ तर उनीहरूको चाहिँ जात थिएन हुने र नहुने मात्रै उनीहरूले गरेका थिए दास र तर जातको उनीहरूकोसँग समस्या भएन। हाम्रोमा चाहिँ के समस्या भयो भन्नुहुन्छ भने हाम्रोमा चाहिँ हामीले चाहिँ दास पनि भयौँ मालिक पनि भयौँ जात पनि भइदियो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि हाम्रो समस्या अलिक गम्भीर प्रकारको छ। हाम्रो समस्या नेपाल र भारतको समस्या अलिक गम्भीरै प्रकारको छ। हेर्नुहोस् मलाई त्यो लाग्दछ। अब लोकतन्त्रको आन्दोलन भनौँ 2062-63 को आन्दोलनको जुन उद्देश्य लिएर अगाडि बढिएको थियो त्यो अहिले सही ट्र्याकमा छ सही बाटोमा बिल्कुल छैन होइन। मतलब व्यवस्था त जति ल्याए पनि मान्छे रहेछन्। हेर्नुहोस् कुनै व्यवस्था ल्याउनुहोस् नेपालमा केही अर्थ छैन। जतिसुकै कानुन जस्तोसुकै संविधान बनाउनुहोस् केही अर्थ छैन। तपाईँले यहाँ त भोटबाट नजितुन्जेलसम्म चाहिँ त्यो मान्छेलाई विश्वास हुन्छ भोटबाट जितिसकेपछि चाहिँ अविश्वास भोट नपाउन्जेलसम्म चाहिँ कन्फिडेन्समा छ त्यो मान्छे तपाईँ र मेरो विश्वास भोट जितेपछि नो कन्फिडेन्स त्यो मान्छेले गर्दैन। हेर्नुहोस् है अहिले त मैले भने नि अहिले हेर्नुहोस् हाम्रो यस्तो प्रकारको जुन अहिले हामीले गणतन्त्र भने गणतन्त्र हाँक्ने राज्य सत्तामा चाहे त्यो न्यायपालिकाको प्रमुख चाहे त्यो कार्यपालिकाको प्रमुख होइन जसरी तपाईँका संसददेखि लिएर चाहे त्यो तपाईँको राजनीतिक दलका प्रमुखहरू जुन प्रकारको उहाँहरूको मेलमिलाप छ नि त्यो केही मानिसहरूमा केन्द्रित मात्रै छ। हेर्नुहोस् निर्लज्ज तरिकाले उत्रिनु भएको छ लाज देखिराखिया छैन होइन। तपाईँले लाज त्यो लाज न्यायिक लाज हुन सक्दछ त्यो लाज कानुनी त्यो त तपाईँ त उदाङ्गो हुनुहुन्छ भनिदियो भने सकिया छ र मान्छेहरू छलफल पनि गर्दैछन्। तपाईँलाई म यो भन्छु होइन मान्छेहरू भनेर भनेको मैले गर्न सक्ने त अदालतको क्षेत्र हो नि न्यायपालिकाको क्षेत्र हो नि छलफल चाहिँ चल्न थालेको छ। यदि निर्लज्ज तरिकाले हामी कानुन व्यवसायीहरू त्यसरी कसैले तपाईँको चाहिँ मुद्दा मामिलामा त्यसरी प्रस्तुत हुन्छ ठेक्का लिएर प्रस्तुत हुन्छ होइन नचाहिँदो किसिमले कुराकानी त गर्नु पर्यो नि। त्यसकारण न्यायपालिकाको क्षेत्रमा म यति मात्रै आज तपाईँको चाहिँ लोकतन्त्र भोलि भइरहेको उसमा के कुरा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु भने यो नसोचे हुन्छ कि म यो कुर्सीमा छु मलाई कसले के गर्छ र भन्ने होइन कि मान्छेले सोच्न थालेका छन् है। मान्छेले 10 जना निस्किन्छन् कि 20 जना निस्किन्छन् कि 50 जना निस्किन्छन् कि 100 जना निस्किन्छन् कि त्यो अर्को कुरा तर मान्छेलाई यति पर्न थालिसक्यो त प्रताडित हुन थालेका छन्
वकिल पनि प्रताडित हुन थालेका छन्। हेर्नुहोस्, वकिल पनि गम्भीर हुन थालेका छन्। उनीहरूको कुनै कुनामा, कुनै समूहमा, विभिन्न समूहमा कुराकानी सुरु भएको छ। त्यसकारण यसले बार एसोसिएसनले जिम्मा लिएला। बार एसोसिएसनका हाम्रा अध्यक्षहरूले पनि छलफल सुरु गर्नुभएको छ। यहाँ जुन मान्छेहरू जुन मेलमिलाप 5-7 जनाको जुन यहाँ मेलमिलाप देखिएको छ नि, अनि अरू मान्छे मरै हुने, अरूको न्याय अन्याय पनि न्याय नै हो भन्ने जुन प्रकारको सोचाइ आइरहेको छ होइन, त्यसमा चाहिँ यो लोकतन्त्रको एउटा दिवसको उपलक्ष्यमा त्यो स्पिरिट हाम्रो कहाँ गयो त भनेर लोकतन्त्रभन्दा अलग्गै दिनहरूमा बसेर छलफल आदिहरू कानुन व्यवसायीहरूले गरेका छन्। अब शिक्षाको क्षेत्रमा टिचरले गर्नु पर्यो, हेर्नुहोस्, शिक्षाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा कार्यकर्ताहरूले गर्नु पर्यो, हेर्नुहोस्, व्यवस्थापिकाको क्षेत्रमा हामीले चुनेर पठाएका प्रतिनिधिहरूले गर्नु पर्यो। सबैमा सबैजनाले चाहिँ के भने गर्न सक्दैनन्। तर यो फुट्यो भने बगाउनै गरेर आउनेवाला छ। हेर्नुहोस्, सरलाई के लाग्छ, यो लोकतान्त्रिक संस्थाहरू बलिया भएका छन् त? त्यो छैन। अब यही नै लामो के कुरा, म नाम लिन्न। संसारको मानव अधिकार सङ्गठनहरूले, संयुक्त राष्ट्रको सङ्घको मानव अधिकारले हाम्रो मानव अधिकारलाई यसपालिको नियुक्तिलाई त्यस्तो नियुक्ति खोजेको होइन नि। मानव अधिकारको तपाईँको उसले त सबै प्रक्रियाहरू पार गरेर भेटिङ भन्छ नि, सबैबाट तपाईँको प्रमाणित हुँदै जाने भने हो नि। यो ठ्याक्क आयो के अरे एउटा तपाईँको अध्यादेशबाट आयो, ठ्याक्क नियुक्ति गर्यो भने प्रधान न्यायाधीशले गएर मैले शपथ गराइदिएँ, के गरे आयो? त्यो मानव अधिकारको आयुक्तज्यू जो मेरो सम्मान छ, प्रमुख आयुक्तज्यूहरू आफैलाई बसेर तपाईँहरू मूल्याङ्कन गर्नुहोस् न। आफैमा तपाईँहरू कुन ओजका मानिसहरू हो, कुन ओजको तपाईँले हिजो चाहिँ के भने योगदान दिनुभएको छ राज्यमा, कसरी कानुनको संविधानको व्याख्या गर्नु हो। आज त्यो प्रधान न्यायाधीश जहाँ 48 घण्टाको सूचना पनि नदिकन प्रधान न्यायाधीश र प्रधानमन्त्री बसेर तपाईँको नियुक्ति गर्दछ, म मानौँ। हेर्नुहोस् त, प्रधान न्यायाधीशलाई थाहा हुनुपर्छ नि। बिहानको एउटा सूचना आयो, दोस्रो सूचना फेरि दोस्रो 24 घण्टामै आयो, होइन? यो त 48 घण्टा पुग्नुपर्छ भन्ने ज्ञान हुनु छैन। अघि सरले भन्नुभएको जस्तै यो सबै सेटिङ हो। सबै सेटिङ हो। त्यहाँ हेर्नुहोस् न, सबै काटिएको छ, सबै भरिएको छ। त्यो त मैले बहसमा भने, यो संसद खाएको पनि यही नियुक्तिको लागि, आफ्ना केही मान्छेहरूलाई नियुक्ति गर्न। राज्यको लागि नियुक्ति गर्न त हतार डराउनै पर्दैन नि। क नभए ख हुन्छ, ख नभए ग हुन्छ, क ख गमा छलफल चलाउनुहोस् न तपाईँ। यिनले कतिजना मान्छेमाथि, एउटा सचिवको लागि त 3-5 जनाको तपाईँको नाम पठाऊ भनेर छलफल हुन्छ भनिन्छ। यिनले कतिजना मान्छे राखेर छलफल गरे त? हेर्नुहोस् न, कतिजना मान्छेहरूको बिचमा उपयुक्त मान्छे को हो भनेर कसरी छलफल गरे त? बस्न पाएको छैन, 2 मिनटमा सकियो। अनि यो राज्य प्रणाली, यो तपाईँको चाहिँ के भनेदेखि जुन छ, जुन यो गणतन्त्र छ, यो त कानुनको शासन। गणतन्त्र भनेको अरू कसैको पनि होइन है, त्यो गणहरूको भने होइन। अब यो त्योभित्र जनतालाई शासन गर्ने चाहिँ कानुन हुन्छ भनेर भनेको, त्यो मान्छेको इच्छाले लाद्ने, मान्छेको इच्छाले तान्ने भनेर भने त होइन। मान्छेलाई के लाग्छ भन्दाखेरि मैले यसरी नै चलाउँछु भन्ने लाग्छ। यसरी चलाएकोमा बिना अकण्टक चलेको छ भन्ने लाग्छ। तर जहाँ निषेध गर्ने मान्छेहरू जन्मिन थाल्छन् नि, जब निषेध गर्नलाई तपाईँको बाढी आउँछ नि, अलिकति बर्खा जस्तो आउँछ, फेरि बाढी आउँछ होइन, अनि त्यो कहिलेकाहीँ हुत्याउने गरेर आउँछ, त्यो त के थाहा? असन्तुष्टहरूको जब लहर भइसकेपछिबाट होइन, त्यो साँच्चै आउँछ नि। फेरि त्यो आएपछि त यसले कसैलाई पनि केही भन्दैन। हेर्नुहोस्, त्यसकारण मान्छे अहिलेको जुन बेला छ, जुन मौका छ, जसरी राजनीतिलाई
एउटा राजनीति गर्ने भन्नुभयो, राजनीतिक दललाई हामीहरूले जुन विश्वास गरेका छौँ त्यसमा राजनीतिक दलको शीर्षस्थ नेताहरूले गम्भीरपूर्वकले सोच्नुहोस्, न्यायपालिकाको प्रधान न्यायाधीशले गम्भीरपूर्वकले सोच्नुहोस्, होइन? मान्छे कुनै पनि बेलामा अछुतो हुँदैन। नराम्रो तपाईँले काम गर्नुभएको छ भने भोलि पनि त्यसको जवाफदेही चाहिँ हुनुपर्दछ। सरलाई लास्ट क्वेसन, अब 65-63 पछि जस्तै फेडरलिजम संहितामा पनि गयो होइन, 72को संविधानले पनि घोषणा गर्यो, के अहिले यो संहिता चाहिँ सही रूपले कार्यान्वयन भएको छ त? अब यसो होइन, संहिताको सन्दर्भमा यो राज्य चाहिँ हाम्रो जुन संविधान, हाम्रो जुन राज्य हो त्यो चाहिँ केन्द्रीकृत नै हो। त्यसभित्र हामीहरूले एउटा प्रणाली अपनाउन गएका हौँ, होइन? नेताहरूमै यस्तो किसिमको धारणा छ कि शक्ति जति मै राखौँ भन्ने छ, होइन? सबै त केन्द्रले मै नै राखौँ भन्ने छ। तर पनि जति गयो नि, जति गयो सुरुवात जो भयो जे भयो त्यो राम्रै मान्नुपर्छ। तर त्यसको साथसाथै अब अधिकारहरू, मान्छेका समस्याहरू समाधान गर्न तलै दिनु पर्यो क्या, तल नै सक्षम बनाउनु पर्यो। तर यहाँ अहिले तपाईँले हेर्नुभयो भने अब गाउँ विकासदेखि लिएर, गाउँपालिकादेखि लिएर, नगरपालिकादेखि लिएर सबैलाई त फेरि एउटै राजनीतिक दल, केन्द्रकै राजनीतिक दलले तपाईँको सञ्चालन गर्छ। त्यसमा पनि हामीले आमूल रूपमा सोच्नु पर्यो, होइन? राज्य सञ्चालनको सम्बन्धमा ऐन कानुनको सवालमा त्यही नै प्रश्न उठाएर गोष्ठीहरू गर्नु पर्यो, त्यसैमा उठाएर आउनु पर्यो। हेर्नुहोस्, होइन? अब त्यसमा आइसकेपछि अब 7-6वटा प्रदेशमा त एउटै राजनीतिक दलको प्रधानमन्त्रीकै अधीनमा कोही नबोल्ने, होइन? कोही नबोल्ने। तर सुरुवात भयो भन्नुपर्छ। म चाहिँ के भन्छु भन्नुहुन्छ भने काठमाडौँको जुन भार हो त्यो भार हामीले बाहिर पठाउन सक्नु पर्यो। त्यो बाहिर पठायौँ भनेदेखि यहाँको सबै दृष्टिकोणले यहाँ स्वस्थ हुन्छ। यहाँ आवागमनदेखि लिएर सबै तपाईँले सुचारू गर्नु पर्यो क्या। समस्या केमा छ भन्दाखेरि तपाईँले धेरै लामो हेर्नु पर्दैन अरे, त्यो देशमा समस्या छ कि छैन भनेर हेर्नलाई जब तपाईँ त्यो बाटोमा हिँड्नुहुन्छ, बाटोमा हिँड्दाखेरि बाटो कति जाम छ त्यसको मापदण्ड एउटा रिसर्च गरेरै निकालेको आर्टिकल हो यो, होइन? रिसर्च गरेर जुन देशमा मोटर पनि सिधा सिधा हिँडिरहेका छन्, मान्छेहरूको पनि भिड छैन, मान्छेहरू पनि कतै यताउता ठोकिनु पर्ने छैन, मोटरसाइकल सबै कहीँ केही छैन, एकदम मान्छे आवत जावत बडा स्मुथ छ भने त्यहाँ समस्या छैन अरे, त्यो समस्या कम भएको देश हो अरे। तर जहाँ तपाईँ ओर्लिएर हिँड्नु भएको छ, मिनटौँ भइसक्यो, आधा घन्टा भइसक्यो, तपाईँ पुग्न जामको जाम छ, त्यहाँ के बुझ्नुहोस् भन्दाखेरि त्यो जामको अर्थ के मात्रै होइन, बाटोको मात्रै जाम होइन, त्यहाँ यति समस्याहरू जाम छन् कि पानीदेखि लिएर, बाटोदेखि लिएर, शिक्षादेखि लिएर, राजनीतिदेखि लिएर, स्वास्थ्यदेखि लिएर सबै कुराको जाम छ अरे त्यहाँ, विकासदेखि लिएर, औद्योगिकरणदेखि लिएर। त्यसकारण यो मैले पढेको, तपाईँलाई मैले आधिकारिक रूपबाट पढेको आर्टिकलको कुरा म तपाईँलाई गर्दैछु, होइन? तपाईँ बर्मा जानु, बर्मामा गइसकेपछि यहाँ कस्तो छ होला त भनेर भन्ने क्रममा चाहिँ यो देशमा भन्दाखेरि तपाईँले त्यो जब ट्याक्सीमा बस्नुहुन्छ अनि तपाईँले बिस्तारी आधा घन्टा हिँड्नुहोस् अरे, ट्याक्सीमा आधा 1 घन्टा, तिम्रो प्रमुख सहर पनि लैजाऊ, गाउँतिर पनि लैजाऊ भनेर। तपाईँ गाउँतिर जानुभयो भने सल्ल गयो भने गाउँमा धेरै समस्या रहेन, केही पनि छैन। हेर्नुहोस्, जब तपाईँ सहरभित्र पसेर तपाईँको गाडी कुद्दैन, हिँड्दैन नि, त्यो सबै जाम छ अरे त्यहाँ चाहिँ, त्यहाँ मुक्ति छैन अरे। त्यसकारण अब यसको आधार यहाँ तपाईँले यो माथि त्यति बेला मात्रै बन्न सक्दछ, अर्को फ्लाइओभर, अर्को बाटो त्यति बेला मात्रै जब तपाईँका अरू समस्याहरू निदान हुन्छ नि अनि मात्रै बन्छ। हामी के सोच्छौँ, यति बनाइदिइहाले त हुन्थ्यो नि भन्ने, बन्दैन। यिनलाई त्यो समस्या भन्दा उनलाई अर्कै समस्याले घेरिरहेको छ, त्यसकारण बन्दैन। यहाँ हाम्रो तिनकुने भित्रबाट अन्डरग्राउन्ड भने कति वर्ष भइसक्यो। त्यसकारण फेरि पनि मलाई बोल्ने मौका दिनुभयो, होइन? कुनै व्यक्ति उसमा होइन, तर राज्यको उपल्लो तहमा जो बस्नु भएको छ, होइन? अब म चाहिँ अहिलेको चाहिँ के भनेदेखि न्यायपालिका जसले हाँकिराख्नु भएको छ,
हिजो जुन उद्घोष गर्नुभयो होइन, अहिलेको जुन अवस्थामा न्यायपालिका छ त्यो गम्भीर समस्याग्रस्त छ। त्यसो भए सर यो बाधक चाहिँ के त, त्यो पोलिटिकल पार्टीहरू नै हुन्छ यी होइन, उपलब्धिहरूलाई? त्यही होइन, हामी मिलेपछि र हाम्रो मात्रै इच्छा पुरा भएपछि भयो भन्ने हो। मैले संसद विघटन गरेँ भयो, मैले सेल्फ सेन्टर्ड, मैले फैसला गरिदिएपछि जे फैसला गरिदिए पनि भयो, मैले जुन मुद्दा हेर्दै पनि भयो, मैले जसलाई तोक्दिए पनि भयो, मैले जुन मुद्दा जसरी फैसला गर्न चाहन्छु त्यसरी गरिदिएपछि चाहिँ भयो न्याय भन्ने सोचेका छन् कि। त्यो त अहिले करेन्ट सिचुएसनमा मात्रै होला, जस्तै 15-16 वर्ष भइसक्यो लोकतन्त्र आएको त होइन, त्यो बिचमा पनि त उपलब्धिहरूलाई कार्यान्वयन गर्न बाधाहरू त भयो होइन। बाधाहरू त राजनीतिक नै भए, पहिला त राजनीतिक दलहरूका मानिसहरूको बिचमा भए, संस्थाहरूको बिचमा भए होइन, शक्तिहरूको बिचमा टकराव भए। जब त्यो टकराव समाप्त अब त अहिले त हामीहरू तपाईँको चाहिँ के भनेदेखि चाहिँ हिजो पो संविधान सभाको बेलामा टकरावहरू थियो। त संविधान सभाबाट संविधान त दिनु हो नि, दिएकोमा त हामीले मान्नै पर्छ। नेपाली काङ्ग्रेस तत्कालको एमाले होइन, जसले लिडरसिप लिनुभयो उहाँहरूलाई मान्नै पर्छ। हामीले अहिलेको वर्तमान प्रधानमन्त्रीलाई पनि मान्नुपर्छ। त्यो जुन दिएर समस्याबाट ल्याउनु भयो नि, त्यसपछिबाट जुन हाँक्नुभयो नि होइन, र तपाईँ र मैले जुन मैले भनिहाल्ने त्यो राज्यलाई परिणत गर्ने गरेर जुन राज्यलाई परिणत गर्ने भनेको समाजलाई परिणत गर्ने, सामाजिक कार्यक्रम मार्फत परिणत गर्ने, त्यो परिणत गर्ने प्रकारको समाजवाद भन्नु भने अन्तबाट तपाईँ र मैले बोलेर आउँदैन। समाजवाद भनेको तपाईँ र म कमसेकम पत्रकार, एक वर्गका पत्रकारलाई एउटै प्रकारको सुविधा दिने गरेर कानुन आउनु पर्यो। तपाईँले कमसेकम 10 रुपियाँ चाहिँ के को लागि तिर्ने, हेल्थको लागि तिर्ने। तपाईँ बिरामी हुनुहोस् नहुनुहोस् 10 रुपियाँ तिर्ने, तर तपाईँ बिरामी हुनु भने तपाईँले भनेको उपचार पाउने। चाहे तपाईँ नर्विकमा जानुहोस्, चाहे तपाईँ वीर अस्पतालमा जानुहोस्, तपाईँको सम्पूर्ण खर्च कसले गर्ने, त्यही 10 रुपियाँ तिरेकोबाट जान्छ। तपाईँ एउटै प्रकारको फिस हुन्छ। यो धेरै लामो कुरा पनि छैन, हेर्नु, बराबर प्रकारकै सुविधा पाइन्छ, बराबर प्रकारकै। तपाईँले कानुन यस्तो बनाउनु हो, तपाईँ र मेरो आम्दानीको 1% चाहिँ हामीले केमा दिउँ, स्वास्थ्यमा दिउँ। म सधैँ त बिरामी, तर बिरामी भइसकेपछि मैले तत्कालै सम्पूर्ण कुराको परीक्षण पाउँदछु। त्यो मैले तपाईँको मेरो आफ्नो हेल्थ इन्सुरेन्स म देखाउँछु उहाँलाई, त्यहाँबाट लिने हो उहाँले पैसा। भनेपछि बाधक सोचाइ बाधक तपाईँको चाहिँ अब त्यो अध्ययन गरेका मान्छेहरू आए होइन, उन्नतिको उन्मुख लाने मान्छेहरू आए। न्यायपालिका पनि त्यसरी नै हाँके। अन्ततिर तपाईँको पत्रकार होइन, चौथो अङ्ग त कसैले भन्यो नि ESTAT हो नि त, यो 3वटा अङ्गको सम्पत्ति हो क्या पत्रकारिता। इट इज नट द 4th STAT, यो ESTAT हो नि त तपाईँको। यो 3वटा अङ्गको सुरक्षा हो नि त पत्रकारिता। यसले सबैको दुश्मनी पनि हो, सबैको मित्रता पनि हो। हेर्नुहोस् है, यो त तपाईँको पहिलोचोटि त के अरे उसको इजरायलको प्रधानमन्त्रीले भने अब हेर्नुहोस्, पहिलोचोटि यो 4th स्टेट भनेर उनले जुन उद्घोषको साथ चाहिँ के भनेदेखि लिएर आए। त त्यसकारण मैले तपाईँको भन्न खोजेको कुरा के हो भनेर भन्नुहुन्छ भने कि यो जुन अब बाधक यो भन्ने होइन कि बाधक हामी नै भयौँ होला। म यहाँ जो बोल्यो म जान्ने भन्ने जस्तो म होइन। मैले पनि अरूलाई मान्नु पर्यो, मैले होइन। अर्को पनि अर्को हो होइन, अर्को पनि अर्को। प्रधानमन्त्रीले पनि अरूलाई मान्नु पर्यो, मैले पनि अरूलाई तपाईँको चाहिँ के अरे मान्नु पर्यो। त्यस कारण मैले चाहिँ के देखेँ भन्नुहुन्छ भने हामी नै भयौँ क्या बाधक चाहिँ। हामी नै जो शक्तिमा पुग्यौँ नि। त्यसकारण एउटा किताब पनि छ तपाईँको चाहिँ के भने सत्ता र सत्य भन्ने। सत्ता जे हो त्यही सत्य भन्ने आयो। सबैभन्दा बर्बाद भएको शब्द जनता जनता जनता। तपाईँ र म जस्तो दुर्नाम भएको शब्दै अर्को छैन। हेर्नुहोस्, उसले पनि जनता भनेको छ, उसले पनि जनता भनेको छ। हेर्नुहोस्, अनि विधिको शासन भनेको छ। यो दुईवटा शब्द जस्तो बदनाम भएको शब्द है। भाषण गर्न बस्यो विधिको शासन
कसका लागि? जनताका लागि भनिदियो होइन। तर के हो त त्यो विधि? मैले कहाँ चाहिँ मैले ऊ गरेँ त? क्षमा त माग्नु पर्ने नि त। अहिले प्रधानमन्त्रीले संसद विघटन गर्नु नभएको अधिकार गर्नुभएछ नि त। राष्ट्रसँग र संविधानसँग त लज्जित हुनुपर्ने नि। हेर्नुहोस्, प्रधान न्यायाधीश अध्यक्षता गर्नुहुन्छ, न्यायाधीशको योग्यतामा प्रश्न आउँछ। त्यो त तपाईँले सर्वोच्च अदालतको न्यायाधीशको लागि सर्वोच्चमा मुद्दा पर्नु भनेको त्योभन्दा लज्जास्पद के हुन्छ भन्नुहोस् त? फैसला गराउनु भयो होला उहाँले, आफ्नो इच्छाअनुसार फैसला अहिले आएको होला। तर मेरो न्यायिक मनमनमा कसको के छ भन्ने कुरा सङ्कलन गर्नुहोस् त। त्यो त यति तपाईँ कहाँ पनि त कुन पत्रकार के हो क ख ग घ वर्गीकरण छैन। हाम्रो पनि सर्वोच्चमा पुग्न त त्यतिकै अनुभव भने हो नि त। ठिङ्ग 10 वर्ष गरेर एउटा लाइसेन्स देखाएर जाने, 15 वर्षको एउटा लाइसेन्स देखाएर जाने भने होइन नि। तर यहाँ मजाक सम्झिनुको क्या, यहाँ मजाक छ हेर्नु।